22 वर्ष अगाडि म आउँदा एउटै व्यक्ति दुई पटक सम्म विदेश भ्रमण गएको मैले फेला पारेको थिएँ र दुर्गममा बसेका मान्छेहरूको त्यो कहिले भाग नपाउने चान्स नपाउने अनि विशेषज्ञहरू जो मन्त्रालयमा वरिपरि चलखेल गर्न सक्दैनन् उनीहरूले नपाउने एउटै व्यक्ति खुरखुर गइरहने विशेषज्ञताको नाउँमा भए पनि त्यो मात्रै होइन विज्ञताको नाउँ पनि छैन कसले आफ्नो कुरा यहाँ बिगाउन सक्छ उसले जाने त्यो कुरालाई अन्त गरेर सकेसम्म अब विदेश भ्रमणलाई कम गराउने अब यहाँ चलन एउटा तपाईँलाई प्रष्टै मैले भन्नुपर्छ हाम्रा साथीहरूले विभिन्न प्रोजेक्टहरू हुन्छन् यहाँ विदेश भ्रमणमा सहयोग गरिदिने अब जान मन लाग्यो भने एउटा कार्यक्रम बनाइदिनुहोस् न भने एउटालाई सहयोग लिन लाउने अनि त्यो एनजिओ वा आइएनजिओ को के छ यहाँ अनि उनीहरूले हामीबाट चाहिँ गलत तरिकाले चाहिँ मन्त्रालय प्रभावित गर्ने त्यस कारणले उनीहरूसँग सहयोगै केही लिन नपरेपछि लिनु पऱ्यो भने पनि उचित ठाउँमा मात्रै भएपछि त हाम्रो मन्त्रालयका साथीहरू हामीहरू हाम्रा माताहरूका साथीहरू उनीहरूसँग बढी प्रभावित पनि हुने भएनन् तर भनेको बेलामा पैसा लगानी गरिदिने पठाइदिने त्यसको उपलब्धि केही नहुने र हामीले चाहिँ अब यसलाई मैले धेरैवटा फाइलहरू रोकिदिइ पनि सकेँ विदेश भ्रमणको यो विदेश भ्रमण जाने बारेमा चाहिँ मैले मेरो सचिवज्यूहरूलाई पनि मैले के भनेको छु भने यसको औचित्य के हो योभन्दा अगाडि यो ठाउँमा जाने बाट जा गएका आएकाबाट के उपलब्धि भयो मुलुकका लागि जनताका लागि स्वास्थ्य सेवाका लागि त्यो कुरा पनि प्रमाणित हुनुपर्छ होइन भने विदेश भ्रमण यो अर्काको पैसा लिएर खुरु सरकारी पैसा भए पनि किन नोक्सान गर्ने अर्काको पैसा लिएर भने ऊप्रति चाहिँ भोलि अनुग्रहित हुने गरी किन बस्ने त्यस कारणले यसलाई व्यवस्थापन गर्ने विषयमा चाहिँ हामीले एक वर्ष यता कुन कुन भ्रमण कोमा को जानुभयो त्यसपछि आएर त्यसलाई फन्डिङ कसले गर्यो त्यसबाट उपलब्धि के हो यो विषयमा हामी जानकारी लिन्छौँ त्यसपछि आएर यसलाई हामीले केही दिन अगाडिबाट यसलाई व्यवस्थित गर्नलाई हामीले रोकि पनि सकेका छौँ र यो विषयमा सचिवज्यूहरू लगायत हामी सिनियर अफिसर र म बसेर चाहिँ छलफल गरेर त्यसको औचित्य प्रमाणित नभइकन विदेश भ्रमणका लागि हामी स्वीकृतिका लागि सजिलो भन्दैनौँ अब बिरामीहरू सरेर आए पाटनमा पाइलागि भन्यो त्यहाँ छैन वीरमा पाइलागि भन्यो त्यहाँ छैन टिचिङमा पाइलागि भन्यो त्यहाँ छैन हिँड्दा हिँड्दै त्यो बिरामी मर्न सक्छ आइसियु सिसियु र अन्य बेडहरू अस्पतालमा भइरहेको अवस्था सामान्य गरिब गुर्जा र चाहिँ पहुँचवाला पहुँच नभएका मान्छे आउँदा छैन भनिदिने अब मन्त्री भन्नुहोस् सचिवजीहरू भन्नुहोस् अथवा अरू मान्यजीहरू भन्नुहोस् अरू अथवा ठुला बडाहरू भन्नुहोस् उहाँहरूले भन्दा चाहिँ हुने र त्यो नभनेसम्म चाहिँ त्यो सेवा नपाउने तर बेड खाली भइरहेको हुने सामान्य पहुँच नभएका बिरामीहरूको सेवाको खातिर अथवा उहाँहरूलाई सहजीकरण गर्नको लागि हामीले यो काम चाहिँ गरेका हौँ यो वेबसाइटमा राखिदिएर के छ त भनेर यसलाई चाहिँ पारदर्शी गरिदियो भने जुन ढाबा खाइन्छ त्यो राम्रो जान्छ आफ्नो क्षमताले भ्याएको आफ्नो इच्छा गरेको र अब त्योभन्दा बाहेक त्यहाँ चाहिँ वेबसाइटमा राखेको भन्दा बाहेक पनि हामीले चेक गर्छौँ फेरि अरू पटक त्योभन्दा बाहेकदेखि थाल्यो भने हामी कारवाही गर्छौँ पहुँचवाला नभएका मात्रै होइन कि पहुँच भएकालाई पनि त्यहाँ खाइन्छ कि उहाँ खाइन्छ कि भनेर सोधेर हेरेर समय बर्बाद गरेर उपचार पद्धतिलाई चाहिँ निष्क्रिय र ढिलासुती हुने हुनाले यो सिस्टम चाहिँ लागू गर्नका लागि हामीले परिपत्र गर्छौँ आजैबाट गत दुई वर्षभित्रमा स्वास्थ्य सेवा विभागबाट खरिद भएका वा अन्य स्रोतबाट प्राप्त भएका स्वास्थ्य सामग्री तथा उपकरणहरूको विवरण मूल्य सङ्ख्या स्रोत मिति वितरण गरेको निकाय र त्यहाँ निकायमा सो सामग्रीहरूको अवस्था समेत अध्यावधि गरी मन्त्रालय साथीहरूको जम्मा जानकारी पेश गर्ने अब यो किन जरुरी रह्यो त भन्दाखेरि अब एउटा त टेन्डर प्रक्रियामा लोएस्ट भएका मान्छेहरूलाई अथवा त्यो पार्टी अथवा त्यो कम्पनीलाई काम नदिएर अरू गर्न खोज्ने पनि कतै कतै देखियो त्योभन्दा अगाडि अब त यहाँ चाहिँ अब हामीले त्यो सबै विवरण हामीले प्राप्त गरिसकेका छैनौँ त्यो मूल्य पनि कतिपय ठाउँमा एउटा कम्पनीको सामान ल्याउने भनेर खरिद प्रक्रिया अगाडि बढाए तर त्योभन्दा कम गुणस्तरीय सस्तो अर्को लिएर आएर पनि त्यहाँ राखेको छ भन्ने हामीलाई गुनासो आएको छ तर त्यो चाहिँ तथ्यको आधारमा छैन
हामी त्यो तथ्य पत्ता लगाउने काम अब यो लिस्ट माग्छौँ त्यसपछि आएर हामी फेरि अगाडि बढ्छौँ त्यो पत्ता लगाउँछौँ यदि हो भने त्यो ठुलो अपराध हो एउटा कम्पनीको सामान माग्ने अर्को ल्याउने सस्तो गरेर बिचमा अब त्यो चाहिँ आर्थिक अनुसार चाहिँ हिँड्दाको काम गर्ने यसलाई व्यवस्थित गर्नको लागि दुई वर्ष अगाडिदेखिकै यो प्रक्रिया कसरी अगाडि बढेको छ त्यो हामी सबै यसलाई खोजेर अर्को पटक उचित समयमा तपाईँलाई हामी जानकारी गराउँछौँ अब अर्को यो मन्त्रालयमा एउटा रोग देखिएको कुरा विदेश भ्रमण हो म पहिला पनि आएर बसेको मान्छे मैले पहिला पनि अलि व्यवस्थित गर्न कोसिस गरेको थिएँ 22 वर्ष अगाडि राज्य मन्त्रीको हैसियतले आउँदा त्यो बेला त मैले अनुमति पनि लिनु पर्थ्यो मभन्दा माथिल्लो अब मन्त्रीज्यूसँग अब अहिले त मैले अनुमति लिनु पऱ्यो भने जनतासँग लिने हो मैले यो अनुमति लिनु पनि पर्दैन यो वैदेशिक भ्रमणलाई वैज्ञानिक रूपमा व्यवस्थित गर्न चालु आर्थिक वर्षदेखि यो भ्रमणको जो विदेश भ्रमण गएका कर्मचारीहरूको नामावली सहयोगी निकाय भ्रमणबाट भएका उपलब्धिको बारेमा चाहिँ 7 दिनभित्र हामी विवरण यो लिँदैछौँ अब अहिले यो जेनेभा भ्रमणको क्रमको कुरा आज हामी जाँदैछौँ राति 2 बजेतिर यहाँबाट उठ्दैछौँ र म चाहिँ वहाँ पुगेपछि 2 दिन त्यहाँको कार्यक्रममा एटेन्ड मात्रै गर्छु त्यसपछि अरू हाम्रा राष्ट्रिय कर्मचारी साथीहरू सिनियर लेभलका हुनुहुन्छ उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ म चाहिँ तुरन्त फर्किन्छु र यो मे 21-30 विश्व स्वास्थ्य सङ्गठनको 76 महासभामा भाग लिने कार्यक्रम हो मेरो नेतृत्वमा जसमा अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटासहित 6 जनाको हामी टोली छौँ र योभन्दा अगाडि यो 6 जनाको टोली इतिहासमै सबभन्दा सानो टोली हो योभन्दा अगाडि धेरै ठुलो सङ्ख्यामा जाने गर्नुभएको छ जसको त्यहाँ आवश्यकता हामीले महसुस गरेनौँ त्यसपछि सल्लाह नै गरेर सानो टिम बनाउँ भनेर हामी लाग्यौँ यो आजसम्म इतिहास सबभन्दा सानो टिम मैले योभन्दा अगाडि कत्रो कत्रो टिम कहिले गरे किन भनिरहनु पऱ्यो विश्व स्वास्थ्य सङ्गठनको महासभाको मुख्य एजेन्डा सङ्गठनको नीति निर्धारण गर्ने वित्तीय नीतिहरूको सुपरिभिजन गर्ने र प्रस्तावित कार्यक्रम बजेटको पुनरावलोकन र अनुमोदन गर्ने हो यस अवसरमा नेपालको स्वास्थ्य क्षेत्र सम्बन्धी काम गरिरहेका विभिन्न मित्र राष्ट्रहरू दाताहरू तथा सम्बद्ध निकायहरूसँग पनि भेट गर्ने र नेपालको स्वास्थ्य सेवा क्षेत्रको विकास र विस्तार एवं सुधारका आयामहरूको बारेमा छलफल गर्नेछौँ साथै नेपालले विश्व स्वास्थ्य सङ्गठनको क्षेत्रीय निर्देशकको उम्मेदवारी दिने हुँदा यो सम्बन्धमा पनि पैरवी हुनेछ भने मतलब के हो भनेदेखि चाहिँ यो क्षेत्रीय निर्देशकको त्यहाँ निर्वाचन हुँदैछ योभन्दा अगाडिकै क्याबिनेटले डाक्टर शम्भु आचार्यको नाम प्रस्ताव गरेको रहेछ डाक्टर शम्भु आचार्य चाहिँ नेपालको एउटा रिपुटेड डाक्टर धेरै क्षेत्रको अनुभव समेट्नु भएको यदि यसमा चाहिँ हामीले यो निर्देशक पद जित्न सक्यौँ भने नेपालको लागि स्वास्थ्य क्षेत्रमा धेरै ठुलो सहयोग पुग्ने हुनाले पनि उहाँहरूले पनि मलाई आइदिनु पर्यो र यहाँ भोटको लागि लबिङ गरिदिनु पऱ्यो नि भन्नुभएको छ र डाक्टर आचार्य हाम्रो उम्मेदवार पहिले निर्णय भइसकेको रहेछ र अब हाम्रो प्रतिस्पर्धी चाहिँ सम्भवतः बङ्गलादेशको चाहिँ महामहिम शेख हसिनाजीको छोरी उम्मेदवार भन्ने हामीले सुनेका छौँ अब प्रतिस्पर्धा अब हेभी वेट नै हुनुहुन्छ तर हामी सम्भव भएसम्म हाम्रो उम्मेदवारलाई जिताउनका लागि हामी सम्बन्धित साउथ एसियन मुलुकका मतदाताहरूसँग हामी पहल गर्छौँ मन्त्रीको अनुपस्थितिमा 40% बजेट कटौती भएको छ त्यसमा हामी सबैले रिक्वेस्ट गरेर म लगायत मेरो होल टिम सम्बन्धी टिमहरू तपाईँहरू सचिवहरू भन्नुहोस् अतिरिक्त सचिवहरू भन्नुहोस् महासाका प्रमुखहरू भन्नुहोस् बजेटका साथीहरू भन्नुहोस् योजनाका साथीहरू भन्नुहोस् हामी सबैले मिहिनेत गरेर अर्थ मन्त्रालयमा हाम्रा कुराहरूलाई चाहिँ भनेर र त्यो कटौती भएका बजेटमा फेरि थप गर्ने हिसाबले पनि हाम्रो पहल भएको छ राम्रै रकमहरू हाम्रो आवश्यकतालाई महसुस गरी थपिने अवस्था पनि पोजिटिभ देखिएको छ त्यो कुरा पनि मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ म यहाँ आएपछि अब यो मन्त्रालयलाई सुधारेर जाउँ भन्ने हिसाबले के कति कमी कमजोरी छ त्यो हेर्दै पनि जाउँ
भनेर चाहिँ हामीले अनुगमनको प्रक्रियालाई अगाडि बढाएको थियौँ। अनुगमन तपाईँहरूकै साथ सहयोगबाट म आफै पनि मन्त्रालय र विभागमा पनि पुगेको थिएँ। त्यो बेलामा जुन ढङ्गले राष्ट्रिय सेवा कर्मचारी साथीहरूले काम गर्नुपर्ने हो एक थरीले गर्नुभएको देख्यो, एक थरी 10 बजे हामी पुग्दा अनुपस्थित भएको पनि देखियो। म अब यो मन्त्रालयको सबै क्रियाकलाप तपाईँहरूको उपस्थितिमा एकदमै ट्रान्सपरेन्ट गराउने हिसाबले सबै खाली काम गर्ने मेरो सोचका साथ म अगाडि बढिरहेको छु। र मैले केही अब अनुगमनबाट के कुरा प्राप्त हो, अब के गर्नुपर्ने देखियो भनेर मैले अनुगमनमा चाहिँ हाम्रो डाक्टर साहबको संयोजकत्वमा टोली बनाएर खटाएको थिएँ। त्यसको रिपोर्टको आधारमा अब केही कामहरू हामीले गर्ने विषयलाई अगाडि बढाउन लागेका छौँ। जस्तै स्थान नभएर वा जनशक्ति नभएर पनि उपकरण खरिद गरेका अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने, 2 वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसक्ने सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिई आवश्यकता अनुसार अर्को अस्पताललाई मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने। तपाईँले बुझ्नु होला कि कतिपय अस्पतालहरूमा यो खरिद प्रक्रिया आवश्यकताभन्दा बढी गरेको देखियो र त्यो आवश्यकता विधि र प्रक्रियाका त कुरा अझ बाँकी छन्, आवश्यकताभन्दा बढी थन्किएर बसेको देखियो। र अब यो किन खरिद प्रक्रियामा यसरी जथाभावी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन, अब मलाई पनि थाहा छ, थाहा भएरै पनि अझ त्यो गर्न खोजिया हो। त्यो प्रक्रिया हामी अगाडि बढाउँदैछौँ। अब उपरान्त खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याएका अनुसारका उपकरणहरू मन्त्रालयको सम्बन्धमा खरिद गर्ने, प्रत्येक अस्पताललाई आउँदा 2 वर्षको कार्ययोजना सेवा विस्तार ब्राकेटमा बनाएर पेश गर्न लगाउने र सो अनुसार आवश्यक पर्ने उपकरण मात्र खरिद गर्ने, जथाभावी खरिद गरेर खरिद गरेका सामानहरू व्यवहारसीय बनाएर नराख्ने, स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरण प्रक्रियालाई थप व्यवस्थित गर्न निर्देशन दिने, स्वास्थ्य सेवा विभागले उपकरण एवं जनशक्ति व्यवस्थापन सम्बन्धी अर्धवार्षिक समीक्षा गरी ठोस कार्ययोजना बनाउने, यो चलन पहिला रहन्छ, भए पनि वर्षमा एकपल्ट हुने फाटाफुट्टा मात्रै इतिहासमा देखियो, अब चाहिँ यो अर्धवार्षिक भनेको 6-6 महिनामा नै यो काम गर्ने र कार्ययोजना बनाउने, चालु आर्थिक वर्षको लागि ज्येष्ठ महिनामा समीक्षा गर्ने, अब यो पटक चाहिँ हामी अहिले ज्येष्ठ महिनामै छौँ र यसपछि 6 महिनामा हुन्छ, ज्येष्ठ महिनामा यसको हामी चाहिँ यो समीक्षा गर्छौँ। सबै सङ्घीय अस्पतालहरूको उपकरण जाँच गर्ने, अब यहाँ चाहिँ कस्तो पनि अहिले सुन्न आएको छ भने भएका उपकरणहरू काम हुँदाहुँदै त्यो चाहिँ नचलाएर अर्को नयाँ उपकरण खरिद गरेका कुराहरू पनि केही गुनासाहरू सुनिएको छ यो सेवाग्राहीहरूबाट, त्यस कारण त्यस्तो छ भने अब त्यो विषयमा पनि हामीले आफ्नो कारवाही अगाडि बढाउने। अब यो बाहेक अब नयाँ कार्यक्रम फेरि हामीले चाहिँ हिजोको कार्यक्रमको हामी आफैले पनि भित्री रूपमा समीक्षा गरेका छौँ र योभन्दा अरू कार्यक्रम जनताका लागि कसरी सेवा पुर्याउन सकिन्छ र आन्तरिक रूपमा हामीले कसरी व्यवस्थापन गर्न सक्ने हो, एउटै अस्पतालमा संयोजनाको लाइन बसिरहेको अवस्था छ, अब यसलाई कसरी यो लाइन घटाउने हो र घरमै बसेर पनि जान्ने मान्छेलाई अनलाइन रूपमा चाहिँ काम गर्न सक्ने व्यवस्था के हुनसक्छ, फिजिकल उपस्थिति कुन कस्तो अवस्था हुने हो, यी विषयहरूमा पनि हामीले अलिकति ध्यान दिएर केही कार्यक्रमहरू अगाडि राखेका छौँ। सबै सङ्घीय अस्पतालहरूमा ओपिडीमा अनलाइन टिकट लिने व्यवस्था 15 दिनभित्रमा मिलाउने, साथै प्रादेशिक अस्पतालहरूमा पनि सोही नियम लागू गर्ने, प्रादेशिक स्वास्थ्य हेर्ने अनुरोध गर्ने। यो अनलाइन टिकट भन्ने बित्तिकै यो अनलाइन मात्रै होइन, फेरि यो अनलाइन चाहिँ थप व्यवस्था गर्ने, जो अहिले फिजिकल्ली अब नपढेका निमुखा भर्खर गाउँबाट आएका सहरमा पनि नपढेका अस्पतालमा पुगेका यी मान्छेहरूले अनलाइनको सिस्टममा जान सक्दैन, त्यस कारणले यो दुइटै सिस्टमलाई सँगसँगै लिएर जाने, जसले गर्दा अनलाइनमा बाट टिकट बुक गर्नेले घरैबाट बस्दा लाइन पनि लामो भएन, जो लाइनमा जानुपर्ने अवस्था छ उहाँहरूलाई पनि त्यो सुविधा त्यो सेवा सुविधा उपलब्ध गराउने। सबै सङ्घीय अस्पतालमा कार्यरत सबै किसिमका स्थायी करार
कामकाज विकास समिति र अन्य कर्मचारीहरूको डिजिटल लिस्ट 15 दिन भित्रमा अध्यावधिक गर्न मन्त्रालयको प्रशासन महाशाखालाई निर्देशन दिने अब यसमा के देखिरहेको छ भने दरबन्दीका कर्मचारी एक ठाउँमा छन् काजमा मैले बुझेको 800 जना भन्दा बढी छन् काही चाहिने भन्दा बढी छन् काही चाहिने छैनन् यो चाहिँ यो अलिकता चाहिँ सिफारिसका भरमा सिधै भन्नु पर्दा सिफारिसका भरमा आफ्ना मान्छेलाई सुविधा दिने गरी तलब खर राखिएको अवस्था त्यो अवस्था भएको हुनाले चाहिँ अब यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने हिसाबले यो लिस्टहरू हामीले मागिरहेछौँ यो लिस्ट आइसकेपछि तपाईँहरूलाई चाहिँ हामीले अर्को चरणमा अब हामी के गर्दैछौँ त्यो कुरा भन्छौँ सबै सङ्घीय अस्पतालहरूमा जनरल बेड आइसियु बेड भर्ना र रिक्त सङ्ख्या आफ्नो वेबसाइटमा दैनिक रूपमा 7 दिनभित्र अध्यावधि गर्ने गर्न मन्त्रालय यो अस्पतालहरूलाई निर्देशन दिने